यो हो बहसको साथमा कामना सेवा विकास बैङ्क प्रगतिको आधार कामना सेवा सङ्घको कारोबार नमस्कार यो हो टेलिभिजनको यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली उहाँ वरिष्ठ वामपन्थी राजनीतिज्ञ हुनुहुन्छ राधाकृष्ण मैनालीको इतिहास हेर्दा नेपालको विगतको राजनीतिक क्रियाशीलतासँग जोडेर हेर्दा बडा असल छ विक्रमसम्म दुई हजार छयालिस सालको नेपालको राजनीतिक परिवर्तन जुन परिवर्तनले पञ्चायतको अवसान गर्यो र बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्यो त्यसबेला राजा वीरेन्द्रसँग वार्ता गर्न तत्कालीन नारायणजी राजदरबारमा जाने मध्येमा एक हुनुहुन्थ्यो राधाकृष्ण मैनाली राधाकृष्ण मैनाली कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला र साहना प्रधान राजा वीरेन्द्रसँग आम्ने साम्ने भएर प्रजातन्त्रका लागि उहाँहरूले कुराकानी गर्नुभयो त्यसमध्येका जीवित राधाकृष्ण मैनालीसँग आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु यस कारण देशमा वामपन्थीको सरकार छ नेपाली जनले झन्डै झन्डै दुई तिहाई बहुमत वामपन्थीहरूलाई प्रदान गरेका छन् राधाकृष्ण मैनालीको इतिहास जोड्दा झापा विद्रोहबाट प्रारम्भ हुन्छ त्योभन्दा अ अझ अगाडिको कुरा गर्ने हो भने कोअर्डिनेसन कमिटीको उहाँ संस्थापक रहनुभयो नेकपा मालेको उहाँ संस्थापक नेकपा एमालेको पनि संस्थापक नेपालको राजनीतिमा जुन खाले उहाँहरू सपना देख्नुहुन्थ्यो देशमा वामपन्थीहरूको सरकार बन्यो भने अर्थात् वाम वर्चस्व मुलुकमा कायम भयो भने नेपाली जनको दुःख पनि समाप्त हुनेछ र नेपाल संसारको एउटा सुन्दर देशको रूपमा स्थापित हुनेछ जहाँ यसको प्रतिष्ठा बढ्नेछ यस्तो कल्पना गर्नुहुन्थ्यो अहिले कस्तो देखियो विश्लेषणात्मक समसामयिक विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गरे सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद धन्यवाद स् अब म कहाँबाट प्रारम्भ मा गरेँ भने नेपालको राजनीति त्यो ठाउँमा प्रवेश गरेको जस्तो म मेरो सामान्य नजरले त्यस्तो देख्दैछ छयालिसमा तपाईँहरूले जुन खालको परिवर्तनमा निर्णायक भूमिका निर्वाह गर्नुभयो आन्तरिक उपज जस्तो देखिन्थ्यो पलै चन्द्रशेखरजीहरूको प्रोत्साहन थियो डेमोक्रेसी भन्ने चिजलाई स्वाभाविक रूपमा पनि ग्रहण गर्दा हुन्छ तर बैसठी त्रिसठी पश्चात यहाँसम्म आइपुग्दा बाह्र बुद्धे दोस्रो दिल्ली सम्झौताको नामले मानिसहरूले बुझ्छन् झलझल सम्झिरहेका छन् तर एक पछि अर्को नेपाल र भारत भारतबीच समस्या पनि उत्पन्न हुन थाल्यो वामपन्थीको वर्चस्व छ जनमा असन्तुष्टि पनि छ अब पछिल्लो समयमा तत्कालीन माओवादी र नेकपा एमाले बिच फेरि एकता पनि भयो तर असन्तुष्टिको ज्वारबाट नेपाली जन्म बढ्दै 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 गएको छ अब मैले सुरु गर्नुपर्दा म हिजोको घटनाबाट प्रारम्भ गरेँ नेपाल र भारतबिच समस्या पनि उत्पन्न हुन लागेको जस्तो अर्थ लाग्छ भलै भारतले हामीलाई हेप्यो मिच्यो पेल्यो यो अन्याय अपराधजन्ने काम पनि भारतले गरेकै छ तर हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा नेता अध्यक्ष र चिनिया कम्युनिस्ट पार्टी बीच पार्टी हेडक्वार्टर टु पार्टी हेडक्वार्टर भिडियो कन्फरेन्स भयो भारत चुर भएको छ रिसाएर यो नेकपाको सरकारसँग नेपाली जनसँग सायद रिसाएको छैन यही बेला उहाँले त्यसरी भिडियो कन्फरेन्स गर्नुभयो भारतीयहरूले कसरी बुझे होलान् हामीले कसरी बुझ्नुपर्छ यसको अन्तर्राष्ट्रिय सन्देश के जान्छ र यसले उत्पन्न गर्ने परिस्थिति के हुनसक्छ तपाईँको अलिकति केही समय एकालाप अर्थात् तपाईँ मात्रै बोल्नुहोस् त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु अलिक पेचिलो जस्तो देखिन्छ नेपालको राजनीति यसो हेर्दा बाहिरबाट हेर्दा पनि अनि भित्र त झन् तपाईँ कम्युनिस्टहरूलाई बढी बुझ्ने एज अ होल वामपन्थीहरूको तपाईँ एउटा एक ढङ्गले संरक्षक जस्तो पनि देखिनुहुन्छ बुझ्नु पनि हुन्छ तपाईँले हुर्काएका तपाईँले पढाएका विभिन्न ढङ्गले बुझाउने प्रयत्न गरेका मानिसहरू नै अहिले सम्पूर्ण ढङ्गले निर्णायक तहमा छन् त्यस कारण मैले यहीँबाट सुरु गरेँ कृपया यहाँलाई धन्यवाद भन्छु अब मैले भन्ने धेरै कुरोको पृष्ठभूमि मैले आफ्नो उद्घोषमै भनिसक्नुभयो मलाई अहिले के लाग्छ भने यहाँले उद्घोषमा जुन झन्झनावट गर्नुभयो मलाई अहिले विगतसँग फर्केर यहाँसम्म आइपुग्दा अब झापा विद्रोहदेखि बहुदल प्राप्तिको छयालिस सालसम्म र छयालिस सालदेखि आजसम्मको स्थितिलाई दुई पार्टमा गरेर हेर्ने हो भने हिजो जे कल्पना गरियो म आफैलाई पनि लाग्छ यहाँले भने जस्तै कम्युनिस्ट पार्टीको सरकार बन्यो भने देश साँच्चीकै सुनारा हुन्छ भन्ने कल्पना यथार्थमूलक कल्पना गरेर हामी अगाडि बढ्या हो अब अब तो त्यो कल्पना धेरै मान्छेले के भन्छन् कम्युनिस्ट पार्टीले जे भने पनि त्यस्तो चाहिँ हुँदैन भन्ने मान्छेको सङ्ख्या पनि अहिले पनि छ र त्यतिखेर पनि थियो तर हामीलाई त्यस्तो लाग्दैन थियो हिजो अहिले आन्दोलन सुरु गऱ्यौँ साँच्चीकै कम्युनिस्ट पार्टीको सरकार बन्यो भने देशमा आमूल परिवर्तनमा चाहिँ खास गरी आर्थिक परिवर्तन सामाजिक परिवर्तन म चाहिँ अनि सांस सांस्कृतिकगत झगडा गर्ने मान्छे मान्छे हैसियत चाहिँ वास्तवमा नेपाली जनताको माथि उठाउन सकिन्छ अनि नेपाली जनतामा एउटा समानतामूलक समाजको सृजना गर्न सकिन्छ र त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यताका साथ हामी अगाडि लाग्यौँ तर त्यो मा, मान्यता हामी त्यतिखेर कालमा जो दमनमा थियौँ अब जो भूमिगत थिए जो जेलमा थिए त्यो पुलकित चाहिँ नेपाली समाजको कल्पना गर्दै हामी बाँच्यौँ त्यो दमनमा साथीहरू जो जो मारिए मारिहाले जो हामी बाँचेका थियौँ चाहे बाहिर भूमिगत आन्दोलनमा बाँचेका जो जेलमा बाँचेका हामीहरू वास्तवमा यही आस्था र विश्वासले हामी बाँचे हौँ त्यहाँ मलाई स सरकारले दिएको रासन पानी अनि घरबाट आएको घर खर्चभन्दा पनि ठुलो म चाहिँ हाम्रो बाँच्ने आधार भनेको यही कल्पना थियो सुन्दर नेपालको सपना थियो त्यो सपना पिएर हामी बाँच्यौँ तर संजोग के भइदियो भने म चाहिँ छ्यालिस सालमा आइपुग्दा नपुग्दा म लामो पृष्ठभूमितिर जान्न म चाहिँ पञ्चायत पञ्चायती व्यवस्था बिस्तारै सङ्कटमा पर्दै गयो अब त्यो सङ्कटमा पर्ने सिलसिलामा नै यतापट्टि गणेशमानजीको नेतृत्वमा नेपाली काङ्ग्रेसको मान्छे अगुवाई सुरु भयो र वामपन्थी र काङ्ग्रेसको सहकारीले त्यतिखेरसम्म काङ्ग्रेस र कम्युनिस्टलाई भिडाएर त्यहाँ पञ्चायती शासन टिकिरहने जुन संस्कार थियो त्यो फेल भयो तर त्यो चाहिँ दुइटा जोइन्ट हुने बित्तिकै अगाडि आयो त्यतिखेरै मान्छे अरे मान्छे भारतीय सपोर्ट पनि त्यतिखेर बहुदलीय व्यवस्था ल्याउने पक्षमा देखियो त्यो एउटा सेकेन्डरी विषय थियो आन्तरिक विषय भनेको आम मान्छेमा एउटा बहुदलीय व्यवस्थाप्रतिको आकर्षण बढ्दै आएको थियो किन पञ्चायतले नीतिहीनता भन्छ होला कति राष्ट्रियताको सवालमा पञ्चायत कम्ती थिएन तर वास्तवमा देशलाई आमूल चेन्ज गर्ने आर्थिक उन्नति गर्ने सवालमा पञ्चायत फेलाइ भएको राष्ट्रियताको सवालमा चाहिँ उनीहरूको अडान ठिकै थियो त्यो सम्वर्धनको अहिले पनि लाग्छ अहिलेको भन्दा पनि त्यसरी राष्ट्रियताको सवालमा त्यतिखेर पञ्चायती शासनै थियो त्यतिखेर राजाहरूकै सोचाइ अहिले जस्तो छ चाहिँ विदेश नीति जुन ढाँडोल छ न इन्डियासँग राम्रो सम्बन्ध न चिनसँग राम्रो सम्बन्ध न म चाहिँ पश्चिमासँग राम्रो सम्बन्ध भएको अहिले जुन सङ्कट छ त्यो भन्दा त त्यतिखेर चाहिँ एउटा सिद्धान्तविहीन दलविहीन मान्छे व्यवस्था चलाएका राजाको त्यो राष्ट्रियता र पराष्ट्रीति सफल थियो म चाहिँ त्यसको सफल हुनुमा एउटा एक दुईवटा कारण के थियो भने चाहिँ राजाहरू जतिसुकै गरे पनि रान्ति दुराग्रही हुने अनि जस्तो अलि राम्रो डिप्लोमेटलाई डिप्लोमेटिक क्षेत्रमा जिम्मा दिने अलि राम्रो मान्छे त त्यतिखेर पोलिटिकल मान्छेहरू मात्रै कमजोर भयो त्यसको डिप्लोमेटिक क्षेत्र भन्ने हो भने मान्छे अहिले पनि अहिलेका डिप्लोमेटिकहरूले पनि त्यतिखेरका सरदार भीमबहादुर पाण्डे जस्ता मा चाहिँ दिग्जजहरूको अहिले पनि कल्पना गर्छ मान्छेले किन त्यतिखेर उहाँहरूकै चल्ते अब नेपालमा कु उत्तरी सिमानामा बहु सात सालभन्दा पछाडि इन्डियनहरूले पुरा आफ्नो टिम राखेर अठारवटा क्याम्प त बनाइसकेकै थियो हामी भुटानभन्दा कुनै कम थिएनौ त्यस्तो बेलामा चाहिँ राजाले मान्छेले धेरै भन्छन् राजाले पञ्चायतमा शासन मात्रै गर्न खोजे भन्ने जुन तर्क छ त्योभन्दा विपरीत देशलाई बचाउनु मात्रै खोजे नि त्यस्तो अहम मान्छ जङचरमा डिप्लोमेटिक मुभले किन इन्डियाले त्यतिखेर पनि सेनालाई हामीले सैनिक शक्ति लगाएर पल्टाउन सक्ने स्थिति त थिएन डिप्लोमेटिक सोचले डिप्लोमेटिक मान्छेहरूको जिम्मेवारीले त्यहाँ चाहिँ उत्तरीय क्षेत्रमा राजाले राजा महेन्द्रले छब्बिस सालमा भारतीय सेवा सेनालाई हटाउन सफल भयो त्यस त्यस कारण ती कुरोहरूलाई हेर्दाखेरि त्यतिखेरको चा डिप्लोमेटिक क्षेत्र पर नीति त्यसैको राष्ट्रियताको सवाल पक्कै पनि अहिलेभन्दा बलियो थियो तर त्यतिखेर पनि त पञ्चायतकालमा कमजोर भने के भने आर्थिक सुधार भएन अनि मान्छेको विचार र चिन्तनलाई राजनीतिक क्षेत्रमा उठाउन सकिएन मान्छे अब अब्दू जम् सबै आदेश पर्खिने भए जति पनि नेता प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म मा आदेश मात्रै पर्खिने आफ्नो दिमाग लगाउने मान्छेले उत्पादन गर्न पनि सके नारायण नीतिको आदेश मात्रै हेर्ने नारायण नीतिको जे आयो त्यही मात्रै गर्ने मान्छे अब एकजना मान्छेले मान्छे त्यतिखेर कुनै दरबारमा त्यत्रो ठुलो थिङ्कट्याङ्क पनि रहन्छ यो पोलिटिक्सको क्षेत्रमा अरू परराष्ट्रको क्षेत्रमा थिङ्कट्याङ्क थियो त्यहाँ चाहिँ तर पोलिटिक्सको क्षेत्रमा जुन चाहिँ विचार दिने योजना बनाउने मान्छे मान्छे नभएकै कारणले मान्ति चाहिँ अब राजनीति खोक्रो हुँदै गयो mm -hmm. त्यस्तो बेलामा मान्छेलाई चाहिने भने के हो भने राष्ट्रियताको सवाल त भावनामा धेरै अट्ने हो अनि अनि त्यो चाहिँ चाएन त चाहिने हो तर भावनामा धेरै हुन्छ अब आर्थिक सवाल मान्छेको दैनिकी जीवनसँग जोडिन्छ अब त्यतिखेर कहिले भने मान्छेको जनसङ्ख्या बढिदिएको अलिअलि पहिलेको भन्दा एजुकेसन पनि बढिदिएको अब जो पढे तिनीहरूले काम पाएनन् जो डाक्टर भए हुन चाहन्छन् डाक्टरै बन्ने परिवेश पर बनेन त शिक्षा सञ्चार आदि सबै क्षेत्रमा त्यो ते पञ्चायत देखेर असफलै भएको भन्छ अब यस्तो बेलामा ब बहुदल आउने आन्दोलन आयो जसले गर्दा म त्यतिखेर पनि के देख्छु भने राजा वीरेन्द्रको बुद्धिमानी नै हो भन्छ अहिले हामी जति त्यतिखेर त हामीले के रहेको थियौँ हामीले पछाडि राजालाई भन्ने लागेको थियो मै पनि त्यो वार्ताकारमा थिएँ साँच्चै कि मेरो त्यस्तो चारजना मध्येमा म पनि हो र त्यतिखेर पनि म म समेतलाई पनि के लागेको थियो भने राजालाई हामीले जित्यौँ भन्ने लागेको थियो तर रियालिटी हामीले जित्यौँ होइन कि राजाले देश बुझाए रहेछन् भन्छ राजाले मान्छे चाहिँ हाम अब यो आन्दोलनको समर्थनको नाउँमा बाह्य मान्छे गतिविधि यहाँ अलिक त्यो चर्को भयो अब बाह्य गतिविधि चर्को भएको नाताले बाह्य गतिविधिका योजनाकारहरूसँग कुरो गरेर आफू खुम्चिनुभन्दा बरु त्यसभित्रकै मान्छे चाहिँ नेता नेपाली नेताहरूसँगै कुरो गर्न राजा ललाइज भाइ चाहिँ त्यो आन्दोलनको प्रेसरभन्दा पनि एउटा देश बचाउने राजाको मनसाय हो भन्ने मलाई लाग्छ किन हामीले राजालाई पूर्ण रूपले जित्यौँ भन्दा पनि राजाले केही कुरो छोड्ने हामीले केही कुरो मान्ने कुरो भएर एउटा राष्ट्रिय सहमति भनौँ चालिस त्यो वास्तवमा त्यो सहमति साल साल चैत छब्बिस गतेको सहमतिलाई दुईटै पक्षले यता नेताको पक्षबाट अथवा बौद्धले नेताको पक्षबाट र दरबारको पक्षबाट त्यो सहमतिलाई अझ व्यवहारमा अझ चिन्तनमा लान सकेको भए सायद देशको मुहारै अर्को हुन्थ्यो पछि अब पछि गएर दरबारतिर पनि खेल्ने शक्तिहरूले अब त्यसलाई भन्छ नि आफ्नो महत्त्वकाङ्क्षा आफै सर्वेसर्वा आँ� हुनुपर्छ भन्ने मान्यता त्यता पनि प्रयोग हुन थाल्यो अब यतापट्टि नेताहरूमा ने के भइदियो ने भने देश सञ्चालन गर्ने जुन आर्थिक क्षेत्रलाई अगाडि उठाउने जुन सवाल हो त्यसमा त कुनै सपनै भएन नेताहरूको बिचमा त्यहाँ के भन्नु कसरी हुन्छ चाहिँ राजालाई भनेर हुन्छ झुक्याएर हुन्छ भारतलाई भनेर हुन्छ सत्तामा जाने हो सत्तामा जाने के के चाहिन्छ भने चाहिँ शक्ति चाहियो सत्तामा जाने पैसा चाहियो यो यसको प्रयोग गर्ने यो एउटा राजनीतिको निकृष्ट फेजमा त्यहाँ पोलिटिक्स गयो यो पोलिटिक्स त्यो गएकै कारणले बहुदलीय व्यवस्थाका हेर्दा जति राम्रो देखिन्छ बहुदलीय व्यवस्था जुन सहमतिमा पुगेको थियो संवैधानिक राजसहितको जुन बहुदलीय व्यवस्था भनियो किन राजा मेयरको रूपमा गार्जेनको रूपमा बस्ने अनि जनताको आम चाहिँ आवश्यकता पूर्ति गर्नको निम्ति नेताहरू लाग्ने त्यो त्योभन्दा राम्रो सहमति त अर्को केही पनि थिएन म चाहिँ त्यो सहमतिमा वास्तवमा मतलब नेताकै पक्षबाट ठुलो कमी हो मारबारलाई कहाँ छिटपुट केही महत्वाकाङ्क्षाहरू अगाडि आए पनि यदि लोकप्रिय चाहिँ शासन व्यवस्था हुँदै आएको भए नेताहरू लोकप्रिय हुँदै आएको भए लोकप्रिय हुनुको मतलब बह्दो लागेपछि मान्छेको जीवनस्तर उक्सिँदै आएको भए मान्छेका दैनिक रोजगारीका स सवालहरू हिजोको भन्दा कमजोर हुँदै अनि बलवान रूपले चाहिँ वास्तविक चाहिँ हैसियत जनताको विकास हुँदै गएको भए सायद मान्छे दरबारका चलखेल पनि अगाडि जानु सक्थेन्थ्यो जसले गर्दा देशमा एउटा राष्ट्रियमा चाहिँ स्वाभिमान चाहिँ देशको एउटा नयाँ स्थिति अगाडि आउनु सक्थ्यो मान्छे अब त्यहीँबाट मलाई के लाग्छ मैले अघिको कुरो कहाँ जोडौँ भने त्यतिखेरै हामीलाई के लाग्यो भने हामी आन्दोलन गर्ने सिपालु भयौँ परिवर्तन गर्नमा चाहिँ मान्छेलाई सम्झाउन बुझाउन अर्को भाषामा हो भने चाहिँ संस्थापन पक्षको खिलाफमा मान्छेलाई उठाउन चाहिँ हामीले केही कुरो जानेछौँ तर त्यस पछाडिको परिणाममा राज्य व्यवस्था सञ्चालन गर्न त्यतिखेरका नेपाली काङ्ग्रेस त्यतिखेरका नेकपाका नेताहरू अथवा त्यसपामा कुनै नेताहरू कसै त्यो भिजन आएन त्यो भिजन नआएकै कारणले अर्को श्रृङ्कल्पन के आयो भने माओवादीहरू बाहन्न सालबाट सुरु गरेँ त्यो त्यो अर्को परकाष्ठाको जम सुरु भयो जसले गर्दा अब अहिलेको यो स्टेजसम्म आइपुग्यो भने चाहिँ अब यहाँसम्म आइपुगेपछि एकछिन मानिस दोस्रो स्टेपमा आयौँ हामी त्रिसाठीमा गणतन्त्र आयो बाह्रा बुझेल्ली आन्दोलन उठाइसकेपछि संजोग के फैलियो भने हिजो त छलिस सालमा चन्द्रशेखरहरूले आएर यहाँ भाषण मात्रै गरेका थिए राजनीतिक समर्थन मात्रै दिएका थिए कुनै हतियारबन्दको कुरो त गरेका थिएन तर पछि माओवादी युद्ध आइसकेपछि अब भारतीयहरूको टेको पिँडो खाना बस्न सारा नेताहरूलाई दिने स्थिति एकातिर अनि पश्चिमाबाट दाना पानी राशनको व्यवस्था गरिदिने अर्को कुरा पश्चिमा र भारतीयको चाहिँ सहयोगमा माओवादी आन्दोलन यहाँ जनयुद्धको रूपमा अगाडि आयो सत्र हजार मान्छेहरू मारिए मा चाहिँ अन्तिममा गएर फेरि मा चाहिँ बौद्धलीय व्यवस्थामै फर्किने कुरोमै यहाँ अगाडि आएँ ठिक छ दोस्रो व्यवस्थामा बौद्धले दोस्रो चरणमा आएर बौद्धले व्यवस्थामै फर्किने गणतन्त्रात्मक रूपले बौद्धलीय व्यवस्थामा नै ल्याउने हो भने पनि त त्यसभन्दा पछाडि पनि त फेरि न्यायपञ्च आउनु पऱ्यो आ आम जनताको मान्छे चाहिँ हित हितार् उठाउने कुरो त अगाडि आउनु पऱ्यो त्यो पनि भएन जस्तो छ्यालिस साल पछाडि नेताहरू जसरी असफल हुँदै आए ठिक त्रिसठी पछाडि गणतन्त्र आइसकेपछि अब त राजा पनि छैन दरबार पनि छैन सबै शक्ति आफूमा चाहिँ बरु हित त दरबारको अलिकति डर त थियो त्यो डर पनि अब त तहराए मान्छे त्यो निडर रूपले जाँदाखेरि आम मान्छेको जीवनस्तर उठाउने होइन आम नेताहरूको जीवनस्तर उठ्ने सत्तामा जाने साँचो तयारीहरूले अगाडि लाने अनि आम जनताको चासोलाई नहेर्ने चाहिँ यो स्थिति सुरु भएको हुनाले आज यो देश ठुलो सङ्कटमा अगाडि आएको छ मैले चाहिँ यहाँको सङ्कटकै बारेमा त म फेरि विषय छलफल गरौँला यो सङ्कट त यस्तो भयो कि अहिलेसम्म सात सालदेखि यता नेपाल यति ठुलो राष्ट्रिय सङ्कटमा अगाडि आएको थिएन यति न अब अहिले जुन भारत हिजो सात सालको आन्दोलन राणा विरोधी आन्दोलन पञ्चायत विरोधी आन्दोलन र गणतन्त्रवादी आन्दोलनमा चाहिँ साथ दिने दिँदै यहाँसम्म आइसकेको भारत त्यही भारतसँग अहिले सीमा विवादको यति पराकाष्ठा सुरु छ अब भारतको आफ्नो पक्ष पनि के छ भने ऊ ब्रिटिस लिआइसीबाट आएको भारत आफूलाई ब्रिटिस इम्पायरभन्दा तल त त्यहाँका शासक पनि छान्दैनन् अब नेपाली इन्डिया कम्पनीको धन्दी अहिलेसम्म ब्रिटिस कम्पनीको ब्रिटिस शासनको धन्दी अहिले पनि जुनसुकै काङ्ग्रेस आएका नेताहरूमा आए पनि बिजेपीका नेताहरूमा आए पनि होला काङ्ग्रेसतिर आएर बिजेपीको चिन्तन र शासन शैलीमा संस्कार र संस्कृतिमा केही फरक त छ त्यति हुँदाहुँदै पनि शासनमा छिमेकीप्रति राख्ने दृष्टिकोणमा त्यो ब्रिटिस लिगासीमा काङ्ग्रेस आएर बिजेपीसम्म आउँदा केही फरक रहन्छ भन्ने कुरो त अहिलेको सीमा गतिविधि अब कति लाज लाग्दो कुरो भारतीयहरू गर्छन् भने उनीहरूले हाम्रो मान्छे भूमिलाई आफ्नो नक्सामा पारेर घोषणा गर्नु चाहिँ हुने अब हामीले हाम्रो भूमि कहाँ कम्प्लेन गर्दा चाहिँ अब बाट्दै नगर्ने जस्ता कुराहरू उनीहरू गर्छन् भने चाहिँ अब त्यो त्यो तहमा पुग्नुको मतलब अहिले भारतसँगको मान्छे रिलेसन पनि हाम्रो बडो सङ्कटमा अगाडि आयो किन मैले के भने भन्दा यत्रो आन्दोलनमा साथ दिएको भारत एकचोटि होइन ती तिनचोटिको आन्दोलनमा अँगालो हाल्ने भारतसँग किन यो कटुता भयो यदि नेपाली नेताहरू चाहे हिजो बहुदलवादी नेताहरू हुन् चाहे पछि गणतन्त्रवादी नेताहरू हुन् यदि उनीहरूको चाहिँ दृष्टिकोण यदि जनताको पक्षमा हुने राष्ट्रको पक्षमा हुने भएको भए सायद यति त्यहाँ तितो ठाउँमा भारतीय हस्तक्षेप त भारतीय गतिविधि जाँदैन थियो होला चाहिँ तर यिनीहरू के भने जहिले पनि भन्यो म के देख्छु भने सात सालमा राणाहरूलाई पल्टाएँ चाहिँ मा, मातृका प्रसाद नेपाली काङ्ग्रेसको नेता मातृका प्रसादको नेतृत्वमा सरकार बन्यो सरकार बन्ने बित्तिकै दिल्लीमा चाहिँ भारतीय सेना नेपालमा ल्याइदियो भन्न पुगेँ चाहिँ नेपाली मानसिकता नेपाली नेताहरूको मानसिकतामा चाहिँ अब अहिले पछाडिमा चाहिँ यो चाहिँ बहुदलीय बा, व्यवस्था घोषणा भयो बहुदलीय व्यवस्था घोषणा भइसकेपछि गिरिजाप्रसाद दौडेर दिल्ली गएर घरमा चाहिँ टनकपुरबाट जाने पानी तिम्रै हो त्यहीँ प्रयोग गरेर टनवपुर सम्झौता गरेर आए त्यो तो सम्झौता आए गणेशमाजी लगायतको र सर्वोच्च समेतको प्रेसरले त्यसलाई खारिज गरेपछि अनि फेरि बहुदलीय नेताहरूले गरेर पञ्चेश्वर भन्सा महान्सा आयोजना महाकाली सन्धि सुरु गरियो जुन महाकाली सन्धिमा काङ्ग्रेसमा मात्रै होइन नेकपा समेत जोडेर नेकपा एमाले समेत जोडेर त्यसरी वास्तवमा एमालेमा माधव र ओलीजी नै सबभन्दा अगुवा भएर लाग्नुभयो र काङ्ग्रेसभन्दा ठुलो काङ्ग्रेस भएर उहाँ चाहिँ महाकाली सन्धि चाहिँ गर्नुभयो जुनमा हामी पानीमा ठग्यौँ जुनमा हामी सीमामा ठग्यौँ त्यतिखेरै महाकाली सन्धि गर्नुभन्दा पहिले महाकाली नदीको अथवा सीमा कहाँ हो हामीले सुँगुली सन्धिमा त हामीले अठार सय सोह्रको सुँगुली सन्धिमा महाकाली न काली नदी चाहिँ सीमा भनेर भनियो त्यो काली नदीको मुहान कहाँ हो भन्ने कुरो त्यो चाहिँ हाम्रो त्यो त्रिपन्न चौनौको महाकाली सन्धिमा पहिले टुङ्गो लगाएको भाइ यो विवाह त अहिले आउँदैन थियो तर मलाई तपाईँहरूले जोड दिनुभएको थियो त्यसमा यति धेरै त्यसमा बहस भयो सीमा स्तरमा पहिले चास सुरु गरेर पानीको कसरी कसरी थियो भने पानी बराबर हुनुपर्छ भन्ने तर्कमा पानीको स्रोत भनेको त पा सीमा नदीमा दुईतिरबाट पाखाबाट पानी महाकाली नदीमा जम्मा हुने अब त्यो महाकाली नदीमा पानी जम्मा हुने पाखो कसो ठुलो छ नेपालपट्टिको पाखो ठुलो छ या त भारतपट्टिको पाखो ठुलो छ त्यो टुङ्ग लाउनु त पहिले सीमा टुङ्ग लाग्नु पऱ्यो अनि त्यो क्याचपेन्ट एरिया जसलाई भनिन्छ त्यो क्याचपेन्ट एरियामा हाम्रो क्षेत्र ठुलो भयो भने पानीको हिस्सा हाम्रो धेरै हुने भयो यदि भारतीयहरूको क्षेत्र ठुलो भयो भारतीयहरूको पानीको क्षेत्र ठुलो हुनु त्यो साइन्टिफिक त्यहाँ विभाजन यस कारण हामीले त्यो महाकाली सीमा सन्धि सीमा स्तम्भको कुरो जोरदार रूपले उठायौँ अहिले ओली अब चाहिँ ओली र माधवजीको भनाइ चाहिँ के थियो त्यस्तै तर उहाँहरूको तर्क के हो भने यो महाकाली सन्धि अब ओलीजी त भाषणै छ नि महाकाली सन्धिमा सन्धि फेल भयो भने उहाँ चाहिँ पश्चिमा सूर्य उदाउँदैन अथवा महाकाली नदी पास भयो भने एउटा नयाँमा चाहिँ हामी दृष्टान्त पश्चिममा सूर्य उदाउँछ वर्षको एक खरब एक खरब कति मान्छे पैसा आमनामी हुन्छ जस्ता आर्थिक प्रलोभन राज्यलाई दिएर मान्छे अब यो सीमा भनेको त भोलि वर्ष बनाउँदा भइहाल्यो किन अहिले अहिले सीमाको कुरो उठाइयो भने महाकाली सन्धि हुँदैन त्यही सीमाको कुरो उठाउने हुँदैन पानीको कुरो पनि उठाउँदैन हामीले जति चाहे हामीले नै अरू पानी इन्डियाकै हुने भन्ने तर्कमा उहाँहरू जानुभयो भने चाहिँ अब त्यसमा पार्टीमा ठुलो डिबेट हो पछि गएर पार्टीमा सामान्य एकमतले गर्दा नेकपाले त्यतिखेर नेकपा एमाले सन्धि पास गर्ने अनुमोदन गर्यो किनकि सोह्र र सत्रको बिचमा सोह्रले सोह्र मतले हामी विपक्षीले पायौँ त्यो केन्द्रीय समिति केन्द्रीय समिति समितिको सोह्र मत चाहिँ महाकाली सन्धि पास हुन्न भन्नेमा थियो अनि सत्र मत चाहिँ महाकाली सन्धि पास गर्नुपर्छ भन्नेमा एकै मतको आधारले पार्लियामेन्टमा काङ्ग्रेसको त्यो प्रस्तावलाई पहिले आन्तरिक रूपमा नै काङ्ग्रेस प्रस्तावक तत्कालीन एमाले समर्थ समर्थक चाहिँ पास भयो अब मलाई मैले भन्न खोजे चाहिँ के हो भने बौद्ध लाग्ने बित्तिकै हाम्रा नेताहरू सत्तामा जाने कुरो सोचेँ राष्ट्र बनाउने कुरो सोचेनन् यदि राष्ट्र बनाउने कुरो सोचे भए महाकाली सन्धिमा यो जुन पानी र सीमा स्तम्भको कुरो त्यतिखेर टुङ्ग लाग्नु पर्थ्यो यसको अर्थ महाकाली सन्धिमै त्रुटि भयो जसका कारण यो अहिले विवाद अर्को आधार आधार बन्यो हन्ड्रेड पर्सेन्ट नै अब हामी सीमामा चुक्यौँ भन्ने त होइन तर त्यतिखेरै यो कुरो सोल्टिन्थ्यो किन त्यसरी किन सल्टिन थियो भन्दा इन्डियामा त्यो टनकपुर सन् शारदा ब्यारेजको म्याच सकिसकेको थियो घाँडाकालमै भारतले जुन सन्धि गरिएको थियो अब त्यस कारण महाकाली नदीको पानी लान भारतलाई सन्धिको जरत थियो त्यो स्रोत उसलाई जरुरत भएको बेलामा हामीले यसलाई दुईवटा शर्त पानी, बर, पानी बराबर गर्ने अथवा पानी बराबर गर्नुभन्दा पहिले सीमा निश्चित गर्ने सीमा निश्चित पछाडिको क्यासबेन एरियाको आधारमा पानी भाँड गर्ने भने भारतले ढिलो छिरो त्यो कुरो मान्थ्यो जसले गर्दा यो अहिले सीमा विहेद अहिले आउँदैन थियो तर किन गरिएन भन्दाखेरि यसो गरेपछि भारत रिसाउँछ भारत देशलाई सत्तामा जान सकिँदैन भन्दा नेताहरू हिजो हामीले जुन कल्पना गरेर देश बहाली गर्नको लागि राष्ट्रिय स्वाभिमानका साथ समतामूलक समाज बनाउँछु भन्ने कल्पनालाई छोडेर सत्तामा कसरी जाने भन्ने कुरोमा यसो हेर्दाखेरि त धेरै कुरो त देखिँदैन सानो भावनाको कुरो देखिन्छ त्यो भावनाको कुरो नै सबभन्दा महत्त्वपूर्ण कुरो रहेछ किन भावनाले देश बनाउने हो भावनाले योजना बनाउने हो भावनाले जनताको जीवनस्तर उठाउने कुरोमा जाने हो त्यस दिशातिर नेताहरू गएनन् गएका भने कसरी सत्तामा टिकिने हो उहाँ चाहिँ विदेशीको चाकरी गरी सत्तामा टिकिने हो, हो मां तो टिक्ने नाउँमा महाकालीमा विवाद गऱ्यो भने चाहिँ भारतीय जनता हामीले पत्याउँदैन उसले नपत्यापि सत्तामा जाइँदैन भन्ने ओली र माधवजीको जुन चाहिँ तर्क रह्यो त्यो तर्ककै आधारमा उहाँहरू दुइटै प्रधानमन्त्री पनि हुनुभयो माधवजी चुनाव हारेर पनि प्रधानमन्त्री हुनुभयो ओलीजी अहिले आएर प्रधानमन्त्री भएर पनि उहाँ चाहिँ उहाँका हिजोकै त्यो पृष्ठभूमि महाकालीकै त्यो पृष्ठभूमिको सारमा उहाँ अहिले पनि सत्तामा हुनुहुन्छ यो महाकाली छोडेर ओलीजी अहिले सत्तामा पुग्नु भएको भन्ने कुरो मलाई चाहिँ लाग्दैन मान्छे त्यो यसरीले नेकपा अथवा चाहिँ कम्युनिस्ट आन्दोलन जति माथि गयो यति यसले बाटो बिराए यति यसले जनता बिर्स्यो त्यतिहरूले सत्ता मात्रै देख्यो सत्ता स्वार्थ मात्रै देख्यो जसले गर्दा देश अहिले पनि ठुलो सङ्कटमा आएको र भारतीयसँगको भारतीय हिपा नीतिको पक्षमा मा चाहिँ नेपाली नेताहरू लागिरहे अब अहिले संजोगले कति त्यसमा इमान्दारिता छ कति त्यो पनि सत्तामा जाने चाप्लुसीका रूपमा भोलि टुङ्गिन्छ यो नक्साको कुरो अहिले आएको छ अब यसमा म थोरै भए पनि मा चाहिँ भावनाको रूपमा उरिजीलाई म धन्यवाद दिन चाहन्छु किनभने पहिलोचोटि लिम्पिया धुराप्रति दाबी गरेर पार्लियामेन्टले पास गरेर चाहिँ संविधानको दायरामा राखेर रा नक्सा अगाडि ल्याएको छ यो यसले यत्तिकै भरमा त अब त्यो हाम्रो भूमि फिर्ता त भइसकेका छैन तर एउटा आधार चाहिँ बन्यो त यो आधारले भारतीयहरूले पनि भोलि सोच्न बाध्य हुनुपर्छ किन सबै दुनियाँमा सधैँ शक्तिले मात्रै टिक्ने कुरो त हुँदैन <S -an -d -day> ना, ना तो तो मा कुनै दिन मान्छे भारतहरूले पनि यी मान्छे तर्क सङ्गुली सन्धिदेखिका द्विपक्षीय सीमाका के तर्कहरू थिए द्विपक्षीय सन्धिका के भावना र यथार्थ थिए भन्ने कुरो भारतले पनि एकदिन सोच्नुपर्ने स्थिति आउँछ मान्छे त्यो सोच्दाखेरि त त्यो जमिन ढिलो छिटो फिर्ता हुन्छ त यस बारेमा उनीहरूलाई मान्छे धन्यवाद दिँदा दिँदै पनि के ठानिन्छ भने मलाई अहिले पनि के लाग्छ भने साँच्चैकै उहाँले यो जमिन फिर्ता लिने तहसम्म पुग्नु पुग्नुहुन्छ कि पुग्नुहुन्न किन अहिले पनि के शङ्का तपाईँलाई किन लाग्छ किन मैले यो विषय भनेको भने बार बुद्धे दिल्ली सम्झौता त्यो अध्याय के समाप्त भयो या अर्को अवस्थामा प्रवेश गर्यो भारतीयहरू आक्रोशित छन् ओली सरकारसँग उनीहरूको भनाइ सार्वजनिक रूपले के आएको छ भने यथास्थितिमा हामी वार्ता पनि गर्दैनौँ नेपाल सरकारसँग दोस्रो हामीहरूले ठुलो गम्भीर अपराध गऱ्यौँ यहाँ जो कम्युनिस्टहरूलाई हामीले पाल्यौँ खास गरी माओवादीहरूलाई उनीहरू क्रिमिनल एक्टिभिटिजमा हुँदाहुँदै अन्तर्राष्ट्रिय हिसाबले पनि उनीहरू जसरी अप्ठ्यारो अवस्थामा थिए हामीले गल्ती गऱ्यौँ र यो ठाउँमा प्रवेश गरायौँ फलत अहिले उनीहरू उत्तरपरस्त भए उनीहरूको आक्षेप यो पनि छ अब कहाँ प्रवेश गर्यो हाम्रो राजनीतिले यसले ल्याउने परिणाम के हुनसक्छ यहीँबाट फेरि सबै सबै तर्क दुई मिनट पछाडि गरेर म पहिले के भन्न चाहन्छु मेरो उसले अहिले पनि के आ आशङ्का हो भने अब उहाँ महाकाली सन्धि पछाडि भारतीय समर्थनको उत्पादन उत्पादित नेता हो <laughs> भारतीय उत्पादित नेता केपी ओली ओली म चाहिँ ओलीको जो पृष्ठभूमि त्यो उहाँ जति गरे पनि महाकाली अहिले पनि महाकालीको बारेमा उहाँले बोल्दा महाकालीमा गल्ती भयो भन्नुहुन्न चाहिँ महाकालीमा सीमा निश्चित गर्नुपर्छ भन्ने कुरोको पक्षमा त्यतिखेर गल्ती भयो भन्ने कुरो उहाँले अहिले पनि रिलाइज गर्नुहुन्छ अहिले पनि पार्लियामेन्टमा उहाँले भन्नुभयो म चाहिँ के पृष्ठमा भन्नुभयो भने महाकाली सन्धिको बेलामा पनि गडबडी गर्ने केही मान्छेहरू थिए अहिले एमसिसीको समर्थन उहाँमा पनि गडबडी गर्ने ती मान्छेहरू आए भन्दा महाकालीमा हामीले जे राष्ट्रघात बोक्यौँ त्यसलाई उहाँले hmm. अहिले पनि राष्ट्रवाद ठान्नुभएको hmm. छ भन्छ त्यो राष्ट्रवादी सोच राखेका कारणले काहीँ यो सीमा नक्सा जुन अहिले बनाएको छ यो पनि यस्तै लेनदेनमा काहीँ टुङ्गिँदैन किन उहाँको राष्ट्रवाद भन्या त राष्ट्रलाई काम लाग्दो छैन भन्ने कुरो त उहाँले महाकालीमा को बारेमा अहिले आएर चौबिस वर्ष पछाडि आएर उहाँले जो अभिव्यक्ति दिनुभएको छ म चाहिँ त्यसमा अहिले परराष्ट्र मन्त्री ज्ञवानीले त अलिकति केही के, रिलाइज गरेको कुरो आयो एक त उहाँको त्यो रियलाइजेसनले अहिलेको सरकारमा त्यत्रो ठुलो प्रभाव पार्दैन अर्को कुरो फेरि हिजो महाकाली सन्धि गर्दाखेरि गेवालीजीको त्यत्रो ठुलो भूमिका पनि थिएन मान्छे त्यस कारण त्यसले त्यो धेरै अर्थ त राखेन जो ते अर्थ राख्ने हो उहाँ अहिले पनि मान्छे महाकाली सन्धि हामीले ठिक गऱ्यौँ भन्ने कोणबाट आउँदा अब काहीँ भोलि गएर यो चाहिँ जुन नक्सा छ यो नक्सामा पनि अनेकौँ लेनदेनका कुरा भएर यतिकै मान्छे अगाडि जान सक्छ भन्छ एक अब अर्को यहाँले जे कुरो उठाउनु भयो त्यो एउटा कार्ड हो भारतीयहरूले पनि अहिले के गर्न खोजाएको छ भने असाच्चीकै त्यो गर्ने हुन् कि दिल्ली बा पछिल्लो बाह्र बुँदै सम्झौतालाई कार्ड बनाएर त्यसलाई एउटा हतियार बनाएर एउटा डिजाइन बनाएर म चाहिँ अगाडि जाने हुन् त्यो त अलिक टुङ्गो लागेको छैन म चाहिँ किन मलाई लाग्छ छयालिस सालमा हामीले राजा वीरेन्द्रसँग वार्ता गर्नुभन्दा ठिक एक महिना अगाडि म चाहिँ छयालिस साल फागुनतिर हुनसक्छ छिसको फागुनतिर फागुनमा हुनसक्छ त्यो फागुनमा भारतीय प्रस्ताव भा आएको थियो के प्रस्ताव आएको त्यो प्रस्तावमा अब मैले प्रस्तावै पढ्या हो त होइन तर मैले चाहिँ विश्वस्त ठाउँबाट त्यो कुराहरू मैले केही आभास के पाएको थिएँ भने सुरक्षाको सवालमा अनि पानीको सवालमा सुरक्षा र पानीको सवालमा र विदेश नीतिको सवालमा यदि भारतलाई भारतले भनेको भन्यो गरिदिने हो भने म चाहिँ नेपालमा फेरि पञ्चायत टिकाइदिने हो पञ्चायती शासन गर राजा तिमी भइराख उहाँ चाहिँ यो अहिले जस्तो पञ्चायतमा एक छत्रता सुरक्षा परराष्ट्र क्षत्रता पानीको पानी। पानी। पानी व्यवस्था जलस्रोतमा चाहिँ यी तिनवटा कुरोमा चाहिँ भारतले भनौँ पनि गरिदिनु पर्ने प्रस्ताव आउँदा अब मलाई त्यतिखेर के लाग्छ भने मलाई मतलब कालमा दुईवटा नेता हुन त अहिले Uh, त्यस त्यसबारेमा पनि धेरै बहस अगाडि आएछ भन्छ कृतिबाहुको बारेमा कृतिबाहुको भूमिका भन्दा डिप्लोमेटिक भूमिका माथि थियो भनेर अहिले भर्खरै जयराज्यूको पनि चर्चाहरू अगाडि आएछन् भन्छ अब त्यो होला डिप्लोमेटिक भूमिका थिएन त म भन्दिनँ <laughs> त्यति गर्दा गर्दै पनि त्यो भारतीय सेनालाई हटाउन कृतिनिधिको जे भूमिका रह्यो राण, त्यो राज पञ्चायती राजनीतिमा एउटा अद्वितीय भूमिका रह्यो चाहिँ उनले आफू चाहिँ भारतीय मिसनलाई हटाउने वक्तव्य दिएर इन्डियाको प्रेसर आउँछ बरु म राजीनामा दिन्छु सरकार चाहिँ त्यसपछि देश स्वतन्त्र हुन्छ भन्नेमा चाहिँ त्यागी भावना सत्तामा ता, टा ता, टाँसिने होइन त्यागी भावना राजालाई जाहेर गरेकै कारणले चाहिँ उनले छब्बिस सालमा चाहिँ कृति कृतिबाऊले उहाँ चाहिँ प्रधानमन्त्रीको हैसियतमा भारतीय सेना हट्ने वक्तव्य दिनुभयो जसको परिणाम भारतीय सेना हट्यो त्यस्तै पछिल्लोचोटि मरिचमानलाई पनि यसै सम्झिनुपर्छ हामीले किन उहाँ पञ्चायती व्यवस्थामा को अन्तिम प्रधानमन्त्री पनि हो अनि राजाको विश्वास पात्र पनि हो संवैधानिक राजतन्त्र होइन सक्रिय राजतन्त्रको चाहिँ समर्थक पनि हो त्यति हुँदाहुँदै पनि उनी एउटा यस्तो राष्ट्रवादी भए अब यो जुन भारतीय प्रस्ताव आएको छ यो प्रस्तावलाई स्वीकार्नु स्वीकार भुटान को तहमा हामी पुग्नुभन्दा नेपाली नेताहरूसँगै बसेर कुरो गरौँ यसले गर्दा राजतन्त्र पनि बच्छ देश पनि बच्छ त्यसको निम्ति म पद छोडेर जान म तयार छु भनेर मनिषमानले भनेर सायदमा चाहिँ मनिष मानको प्रभावकै कारणले पनि राजा राजामा चाहिँ बहुदलीय नेताहरूसँग हामीसँग कुरो गर्न अगाडि हुनुभयो त यसले यसले के देखायो भन्दा मा चाहिँ पञ्चायतमा राष्ट्रवाद अगाडि थियो भन्ने कुरो देखायो म चाहिँ त्यो एउटा भारतीय प्रे मैले भन्दै थिएँ भारतीय प्रेसर चाहिँ जब जब नेपाली नेताहरू सङ्कटमा पर्छन् त्यतिखेर मा चाहिँ एउटा चुकुल ठोक्ने हो अनि आफ्नो फाइदा लिने हो त्यो सात सालदेखि नै आयो किन मात्रको सरकारमा पनि त्यही गरेर छालिस सालमा पनि त्यही कुरो गर्न उनीहरू अगाडि आए पछि गएर गणतन्त्र ल्याउने बेलामा पनि भारतीयमा चाहिँ इसारामा राजा चलेनन् भन्ने नाउँमा माओवादीलाई बकब गरियो अनि पश्चिमहरूलाई सहयोग गर्न बोलाइयो जसले गर्दाखेरि चाहिँ यहाँसम्म लिएर आउने जुन पछिल्लो स्थिति बन्यो र त्योभन्दा पहिले त उनीहरूले राजैलाई चुकुल ठोकेर नेपाललाई मान्छे भुटानमा हुन खोजेकै थियो यसबाट के देखिन्छ भने भारतीयहरू जहिले पनि नेपाली नेताहरूको मनोविज्ञान ल्याउने बुझ्छन् यिनीहरू सत्ता बनेपछि मर्हित्ते गर्छन् र यिनीहरूलाई सत्तामा बस्नको लागि वातावरण बनाइदिने हो भने चाहिँ अब यिनीहरू जे पनि गरिदिन्छन् यो मान्यता दिल्लीकै अहिले पनि बोकेका छ भने चाहिँ अब मैले सुन्थेँ भन्छ कचोटी मनमोहनजीले त होइन विश्वेश्वर प्रसाद कोइरालाल नेहरूको कुरो हुँदा त अहिले विभिन्न डिप्लोमेटिक सयमा ती कुरोहरू पनि आएछन् मा चाहिँ भारतीयहरूलेमा चाहिँ नेहरूले मा चाहिँ यो मां। मां आ आ यो के वाणिज्य व्यापारको बारेमा चाहिँ नेपाललाई अहित हुने किसिमले भारतीय जुन प्रस्ताव आयो उहाँ चाहिँ नेहरूले नेहरूलेमा चाहिँ यो चाहिँ कोही बेला बाबु कोही बेला साहब यो चाहिँ मानिदिनु पऱ्यो भन्दा यो प्रस्ताव मान्यो भने नेपालको प्रधानमन्त्री कसरी हुन्छ भने जस्तो कडा जवाब दिएर नेपालको हितमा त्यहाँ व्यापार पार्वन सन्धि गराउन बिपीको जुन हैसियत राखेका थिए त्यस्तो हैसियतको नेता त अहिले कोही पनि आएन पछि मनमोहनजीले प उन्नाइस सय पचासको सन्धिको बारेमा पहिलोचोटि भारतीय बारे नेताहरूको सामनेमा उन्नाइस सय पचासको सन्धिकै कारणले नेपालमा भारत विरोधी भावना बढ्यो भन्ने उहाँले व्याख्या गर्छ जसलाई असमान भन्ने त्यो असमान सन्धि जुन छ यसले गर्दा नै भारतप्रतिको नेपालीको दृष्टिकोण फरक छ र भारतप्रति सशङ्कित छन् यो ससम्मित भएको कारणले न भारतलाई फाइदा भयो न हामीलाई फाइदा भयो त्यस कारण यो सन्दिप पुरा पुनरावलोकन हुनुपर्छ भनेर मनमोनजीले पहिलोचोटि राखेको इतिहास भनेर भन्छन् भन्छ उहाँ त्यति हदसम्मको नेता चाहिँ हुनुहुँदो रहेछ भन्छ तर त्यहाँदेखि यता कता ती कुरोहरू आएन महाकालीमा पनि लम्प्रसार नै भइयो अब यो अहिले पछिल्लोचोटि अहिले जुन भन्दै हुन्छ दिल्लीमा अब भारतीयहरूको भाषा मैले के देख्छु भने भारतीय कुटनीति भारतीय सरकारको कुटनीति पनि के छ भने क्षणिक कुरो हेर्नेछ दीर्घकालीन हेर्ने क्षमता जस्तो यहाँ राजा दरबारमा पनि पछिल्लो समयमा परराष्ट्र को सवाललाई अलिक परसम्मको व्याख्या हेर्ने दरबारको थिङट्याङ भएन बिग्रियो बिग्रियो भन्छ त्यो बिग्रिकै कारणले पछि यो भन्छ त्रिसठीको आन्दोलनमा राजाको प पर्फमेन्स कमजोर हो त्यस्तै अहिले दिल्लीमा पनि के, दिल्ली के देख्छु भने अब त्यतिखेर उनले के अरे राजासँग नेपालको दरबारसँग काङ्ग्रेस आइकु टसल भयो अनेकौँ कारणले होला अब त्यसमा राजनीतिक कारण पनि छन् व्यक्तिगत कारणहरू पनि छन् अब त्यो भएको कारणले उनले के बुझे भने अब कसरी हुन्छ चाहिँ अमेरिकनहरू समेत लागेर त्यसमा भारतीय मात्रै पनि छैनन् किन अमेरिकनहरू त कहिलेदेखि नेपालको विरोधमा थिए भने खम्पा विद्रोह जुन उन्नाइस सय दुई हजार तिसतिर तिस एकतिसतिर जुन खम्पा विद्रोह हो बत्तिस होला म चाहिँ त्यो विद्रोहमा राजाले खम्पालाई कन्ट्रोल गरे दमन गरे त्यो चाइनिजको किन चाइनिजतिर गडबडी गर्ने क्षेत्र चिनियाहरू खुसी भए अमेरिकनमा आगो भए अमेरिकाले के बुझ्यो भने नेपालको दरबार जबसम्म त्यहाँ राजतन्त्र रहन्छ तबसम्म हाम्रा गतिविधि अगाडि जाँदैनन् हाम्रो अनुकूलको भइदिँदैन भन्ने कुरो भएर उनीहरू त्यतिकै दरबारको खिलाफमा बाटो खोज्दै थिए बाटो खोज्दै खोज्दै जब माओवादी आन्दोलन अगाडि आइसकेपछि उनले आएर यहाँ चाहिँ माओवादी आन्दोलनलाई पनि समर्थन गर गर्दै यहाँ गणतन्त्र ल्याउने बाटोमा उनीहरू अगाडि आए भने अब त्यो ती सबै कुरोमा भारतीय सा साँची बसेर मा भारतीयको पनि आफ्नो इन्ट्रेस्ट इन्ट्रेस्टद्वारा हटायो भने आफ्नो खेल गर्न सङ्गीत जस्तो अहिले यो सीमा सन्धि साका सारा कुराहरू अगाडि आएछन् मा चाहिँ अब मा अमेरिकनहरूले पनि त्यही कुरोलाई साथ दिए अब अहिले आएर उनले के बुझ्यो भने नेपालबाट राजा त हटाए राजा हट्नुको साथसाथै जस्तो बिपी कोराले पहिले चाहिँ इन्डियामा इन्दिराको दबाब सुरु भएपछि उनी नेपाल ने फर्किँदा तेत्तिस सालमा राजासँग मेरो घाँटी जोडिया छ भनेर उनी आए उनले त राजासँग घाँटी जोडिया छ भन्ने कुरोलाई हामीले त्यो धेरै नेगेटिभ कुरो बुझ्यौँ म चाहिँ बिपीले के हो भने यो देशमा राजा र प्रधानसँगै हिँड्यो भने मात्रै यो देश बच्छ भन्ने कुरो बिपीले बुझाइरहेछ जुन कुरो छिस सालमा घट्यो छालिस सालमा राजा र प्रधानसँगै हिँड्ने वचनबद्धता च चैत छब्बिस गति भएको थियो जुन वचनबद्धता धेरै हदसम्म नेताहरूले अब केही हदसम्म दरबारले पनि त्यसलाई फलो गरेन भन्छ स्थिति अगाडि आयो भने चाहिँ अब अहिले आएर मैले त्यहाँ भन्दैछु कि भारतीयहरूको दृष्टिकोण त्यतिखेर पनि के देखेँ भने अब नेपालमा राजालाई ठिक पनि सबै कुरो ठिक हुन्छ भन्ने नाउँमा राजा त ठिक लागे भन्छ त्यतिखेरको स्थितिमा अब राजा अहिले त्यसमा छैनन् तर काङ्ग्रेस पनि ठिक लाग्यो जुन काङ्ग्रेस भारतको निम्ति जन्मजात हुनुको मित्र शक्ति थियो त्यो शक्ति नै कमजोर बनाए अब त्यति मात्रै नभएर यहाँको सरकारमा स्ट्याबिलिटी भएन चाहे त्यो दुई त्यहीँको सरकार आओस् चाहे छ छ महिने सरकार, सरकार बनोस् उसको विदेश नीति जहिले पनि अरू शक्तिहरूलाई झन्झन् थे दुई तिहार बहुमत त छ तर सबै हिसाब सबै क्षेत्रमा सब अस्थिरता छ त्यो त्यो पनि खास गरी विदेश नीतिको सम्बन्ध सबभन्दा धेरै अस्थिरता छ आन्तरिक रूपमा त हिजो पनि विकास भएको थिएन चाहिँ अहिले पनि विकास भएको छैन आर्थिक विकास त हिजो पनि थिएन आज पनि थिएन कोरोना पछि यो त सरकारको बुताभन्दा बाहिरबाट आएको विषयवस्तु भयो यसले झन् ठुलो सङ्कट लिएर आयो तर त्यति हुँदाहुँदै पनि हिजो के थियो भने पराष्ट्र नीतिमा एउटा स्थिरता थियो मान्छे त्यो स्थिति घट्दै घट्दै गएर अब अहिले मान्छे न चिनियाँहरूले यो अहिलेको सत्तालाई पत्याउँछन् न भारतीयहरूले पत्याउँछन् किन सीमा विवाद त अगाडि आइसक्यो किन अब अहिले चान्जुरको त्यो बिआरआई जुन आएको छ त्यो बिआरआईलाई नै यो सरकारले फलो गर्दैन अब अमेरिकनले त भयो समस्या होइन अब यता त एमसिसी ल्याएको छ एमसिसी पास हुने हो भने के पेन्सन फेल हुने हो के हो त्यस्तो समस्या आउँछ ठाउँमा भन्दा विदेश नीति कस्तो छ भने त इन्डियातिर पनि टकराव चिनतिर पनि अविश्वास अब अमेरिकनलाई निम्त्याउन जुन खोइया छन् एमसिसी पास हुँदा के हुने हो हु? एमसिसी पास हुँदा के हुने हो हु? त्यो हामी ठुलो भम्भरीमा अगाडि बढाएको छौँ तर म यो भन्दै छ के चाहिँ अब भारतीयहरू त्यो उनीहरूको दूरदृष्टि दृष्टिकोण भएको भए सायद मलाई लाग्छ सा माओवादी आन्दोलनलाई यहाँ कम्युनिस्टहरूलाई माओवादीलाई उठाएर उनीहरूको हित हुन्छ भन्ने कुरो उनले नसोच्नु पर्थ्यो न चाहिँ चाहिँ त्यो सोचिदिए त्यही नेगेटिभ कुरो सोचेर अब तत्कालीनमा चाहिँ आफ्नो मन नपरिया शक्तिलाई कमजोर पार्ने अब त्यसलाई सिद्ध्याउने नाउँमा आफ्नो सदाको निम्तिमा चाहिँ आफ्नो हितौशीलाई कमजोर पार्ने काम उनले गरे त त्यसको नाममा राजा त सिद्ध्याए तर त्यस सँगसँगै आफ्ना मित्र तागतहरू नेपालको आन्तरिक शक्तिलाई नि नै कमजोरै निम्ति भारतीयकै निम्ति पनि नेपाल खतरा भनौँ क्या यो कतापटि जान्छ उनीहरू उनीहरूकै भनाइ भने यो चिनतिर लाग्यो खतरा भयो यो रु अमेरिकातिर लाग्यो त्यो पनि खतरा भयो अब यो हामीतिर लाग्यो उसलाई जमिन चाहिएको छ उसले दिन मान्दैन भन्दा कतै पनि उसलाई सजिलो छ हामी त दिन सक्ने अवस्थामै रहँदैन भारतसँग मित्रता बढाउन सक्छौँ भूमि सिम्पो सिम्पुवा गरेर न अमेरिकाले हामीलाई अँगालो हालेर हाम्रो देश अगाडि जान सक्छ नच चिनियाहरूले अमेरिकन गठबन्धन आएपछि चिनियाहरूले केही गर्न सक्छ भन्दा हाम्रो कतै पनि हाम्रो ज जता ढल्किए पनि काँडाले खोज्ने स्थितिमा अहिलेको विदेश नीति आएको छ भन्छ त यो नीतिमा अब यस्तो बेलामा मलाई के लाग्छ भने फेरि कहाँ प्रवेश गर्छ यस्तो अब यो यो नीतिमा अब यो अहिले जुन तपाईँले भार बुन्दीको बारेमा उनीहरू पुनः मूल्याङ्कन गर्दैछन् दिल्लीवालाहरू भन्ने जुन चर्चा आएको छ मैले पनि त्यो चर्चा सुनिहाल्छु भन्छ पूर्व जर्नेलहरू सुरक्षाविदहरू बिजेपीका नेताहरू अब चाहिँ हामीले हिजो गल्ती गऱ्यौँ हामी भन्नाले हिजो काङ्ग्रेस अहिले गरेको अनि सरकारको त कन्टिन्युटी भयो त्यस अर्थमा त्यसमा विचार पुनर्विचार गर्नुपर्छ भन्ने ट्युनिङ उनले दिन लागेका छन् नेपाल नीतिमा नेपाल नेपालको नीतिमा अब यो कति रियालिटीमा हो एकछिन मान उनीहरूको त्यो कुरो कति नेपालको हितमा हुन्छ हित त होला साँच्चैकै गर्न खोज्या हो कि त्यो नाउँमा बार्गेनिङ गरेर यही मालिम्पिया लिम्पिया लिन खोज्या हो कि हुन्छ यो गरिदिएपछि त यहाँ सत्ता सा, पलट हुने भयो यहाँको सिस्टम पलट हुने भयो अब सत्ता र सिस्टम पलट हुनुभन्दा बरु त्यो लिम्पिया नै तिमी खाऊ हामीलाई चाहिँ बचाऊ भन्ने हुन् कि जस्तो हिजो कालमा पञ्चायतकालमा साल फागुनमा जुन प्रस्ताव आएको थियो त्यस्तै प्रस्ताव आउँदाखेरि अब ओलीजीको राष्ट्रवाद फेरि त्यहाँ पनि म मुर्जाउने हो कि मान्छे यो समस्या धेरै अगाडि छन् भन्छ त्यस यी सवालमा भरै मलाई के लाग्छ भने भारतीयको दृष्टिकोण नहुँदा नहुँदै पनि अब देश हामी बाह्र बुँदेदेखिको स्थितिमा आएर जुन सङ्कटमा परेका छौँ अब यो सङ्कटलाई अगाडि कसरी जान्छ अझै भन्छ हेर्न बाँकी छ मान्छे अनि अब, अब मलाई छ बाह्र बुँदै साँच्चीकै उनीहरूले पुनर्मुन गर्न खोजिया हुन् कि बार्गेनिङ मात्रै गरे हुन् त्यो पनि प्रष्टिसकेका चाहिँ छैन अब यहीँ मैले फेरि जोडेँ प्रारम्भ मैले उठान गरेका थिएँ नेपाल र भारत भारतबिच समस्या छ नेपालीहरूको पनि भावना भारत विरोधी भावना झन् भड्किँदो छ किनभने हाम्रो क्षेत्र नै उनीहरूले कब्जा गरिदिएको हुनाले स्वाभाविक हो नेपालीहरू देशभक्त पनि छन् तर यही मेसोमा पुष्पकमल दाल प्रचण्डजीले तपाईँले स्थापना गरेको तत्कालीन एमाले माले एमाले हुँदैको त्यो निरन्तर पार्टी हेड क्वार्टर टु हेड क्वार्टर चिनियाँ कम्युनिस्ट पार्टीसँग उहाँको भिडियो कन्फरेन्स हिजो भएको र सार्वजनिक आयो धेरै उहाँले आफ्ना सहयोगी पार्टीका केन्द्रीय स्तरका धेरै नेतालाई राखेर चिनिया कम्युनिस्ट पार्टीसँग का अगुवासँग उहाँले यसरी कुरा गर्नु भिडियो कन्फरेन्स गर्नुभयो यो सन्देश के दिन खोजिरहेको हो यो।, यो यो पनि एउटा पहेँली भन्यो क्या ओलीजीको राष्ट्रवाद जस्तै एउटा नयाँ पहेँली भन्यो भने चाहिँ अब भनिन्छ चा कि प्रचण्ड माओवादी युद्धमा पश्चिम जीवमा चाहिँ साथ सहयोग हिजो रहेको थियो अब अहिले आएर प्रचण्डजीले ती सबै कुरोलाई छोडेर जे जे कुरो बोल्नु भएछ त्यो राम्रो कुरो बोल्नुभएको छ म चाहिँ त्यो कुरोलाई हिजोको विगतलाई छोडेर हिजो ओलीजीले महाकालीलाई छोडेर अहिले चाहिँ लिम्पियाधुराकोमा चाहिँ नक्सा बनाए जस्तै अब प्रचण्डले पनि मान्छे के गर्नुभयो हिजोका तिमीले जे जे गरेको भए पनि अहिले चाहिँ यो एमसिसी पास गर्न चाहिँ हामी सक्दैनौँ किन यो सैनिक गठ गठबन्धनसँग जोडिया छ भन्नुभयो त्यति मात्रै होइन मतलब एमसिसी कस्तो स्थितिमा छ भने अब यसले एक यो एकचोटि एमसिसी किन विदेशीहरूले जो कति नेपालमा धेरै सहयोग गरेका छन् त्यो वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेछ विभिन्न संस्थाहरूले सहयोग गरिरहेछन् विभिन्न विदेशी कम्पनीहरूले सहयोग गरेका छन् तर कहिले पनि पार्लियामेन्टमा ल्याएर पास गर्नु पर्या त छैन यही एमसिसी किन पार्लियामेन्टमा लिएर आउनु पऱ्यो किन यो पार्लियामेन्टमा पर लिएर आउनु भनेको चाहिँ अमेरिकन उपस्थितिलाई वैध बनाउने हो अथवा प्यारल गर्मेन्ट बनाउने हो चाहिँ त्यो समानान्तर समानान्तर सरकार बनाएर बनाएरमा चाहिँ उनीहरूको चाहिँ भनाइ जे आउँछ त्यो भनाइको पछि पछि नेपाल सरकार पर्ने स्थिति छ म चाहिँ किन भोलि उनीहरू बिआरआईको विरोधमा जान अब यो अमेरिकन सुरक्षाको खतरा हुने हो यो बिआरआईको सडक रोक भनेपछि रोक्नुपर्ने स्थिति आउँछ चाहिँ अब यो पाँच वर्षमा खत्तम हुने कुरो त काहीँ लेखिएको छैन त्यहाँ चाहिँ किनभने पाँच वर्षमा फर्केर उनीहरू जाने कुरो लेखिएको छैन कि एकचोटि पास भएपछि अब त्यो एमसिसी त्यसको जुन एजुक्युटिभ बडी छ एजुक्युटिभ बडीले जति संशोधन दै जान्छ त्यो सबै सन्धिको पाठ हुन्छ त्यो सन्धिको पाठ भएपछि त उसले पाँच वर्ष ठाउँमा दस वर्ष काम गर्न सक्ने भयो उसले क्षेत्र विस्तार गर्न सक्ने भयो यहाँका खाने युरेनियम लगायतका कुराहरूमा यहाँका पेट्रोल लगायतका कुराहरूमा उसले आफ्नो गतिविधि लगानी गर्न सक्ने भयो यी सारा कुरोको गतिविधि निश्चित गर्ने यो जुन अमेरिकन प्रोजेक्ट छ अब यसमा विडम्बना केसँग प्रचण्डले यो कुरो बोल्नुभयो मलाई त्यसको निम्ति मलाई धेरै धेरै म धन्यवाद दिन चा चाहन्छु र किन त्यसले देश बचाउने काम गर्छ साँच्चै नै उहाँ हिजका विगतलाई छोडेर अब अहिलेमा चाहिँ एमसिसीको खिलाफमा नेकपा नेकपालाई उभ्याउन सक्नुभयो र एमसिसी खारिज गर्नुभयो भने राष्ट्रको हितमा हुन्छ किन यदि यो एमसिसी पास भयो भने हाम्रो अहिलेसम्म भारतसँग उन्नाइस सय पचासको सन्धिमा हामी केही ठग्यौँ केही अप्ठ्यारो हो महाकाली सन्धिमा पनि हामी केही ठग्यौँ कि के अप्ठ्यारो भयो तर तँभन्दा पनि माथि यो एमसिसी त मलाई लाग्छ इस्ट इन्डिया कम्पनीको नाउँबाट ब्रिटिसले इन्डियालाई क्याप्चर गरेकै रूपमा एमसिसीको नाममा नेपाललाई बिस्तारै आफ्नो पकडमा राख्ने हो हिजोका चाहिँ सैनिकै शासनै अब अमेरिकन शासनै सिधै त नहाउला त यहाँको नेपालीहरूको खोलमा अमेरिकन शासन चल्ने हो चाहिँ त्यो ठाउँमा लान चाहिँ एमसिसी जुन अगाडि आएको छ म चाहिँ अब यो पास हुने हो भने मलाई लाग्छ अब यो त्यसको एउटा प्रत्यक्ष नारा नै के छ भने एमसिसी पास हुने भनेको एन्टी कम्युनिस्ट प्रपोगण्डाको निम्ति एन्टी कम्युनिस्ट कार्यक्रमको निम्ति एमसिसी यहाँ ल्याइयो हो म चाहिँ एन्टी कम्युनिस्ट भन्ने बित्तिकै चिन विरोधी हो अब चिन विरोधी कम्युनिस्ट भएपछि नेपालका कम्युनिस्टलाई चाहिँ अँगालो हाल्छ अमेरिकाले नेपालका कम्युनिस्टलाई पनि अँगो हाल्दैन त्यसको प्रमाण के छ उनीहरूले अहिले काङ्ग्रेस अहिले पनि जान थालेर एमसिसीको पक्षमा उभिएको छ भलै अहिले पछिल्लोचोटि काङ्ग्रेसका के नेताहरू अलिकति फरक रूपले आउन खोजिया छन् अहिले पछिल्लोचोटि तराईका नेताहरू पनि चाहिँ एमसिसीको बारेमा अलिक फरक रूपले उभिन खोजिया छन् त्यो कति सिम्टम त्यो हो कति त्यो राष्ट्रवादी सिम्टम हो कि कुनै एउटा चाहिँ झ्याँसा मात्रै हाल्न खोजिहाल्छ त भोलिका दिन अगाडि देखाउलान् तर यो यदि पास भएर अगाडि जाने हो भने त्यो सङ्कट त झन् अगाडि जान्छ र देश अझ ठुलो स सङ्कुचनमा जान्छ मान्छे त्यस्तो विरोधमा प्रचण्डजीले जे बोल्नुभयो त्यसले राष्ट्रवादी नै काम गर्छ भन्ने मलाई लाग्छ र त्यो निर्णय गराउन सक्नुभयो भने तर मलाई अहिले पनि के लाग्छ भने ओली भन्दा के अरे हाम्रो प्रचण्डजी भन्दा नेपालको पोलिटिक्समा अरू धुर त अरू चलाएको त ओली नै छन् ओली बाटा ओली ओली बाटो त्यो भएकै नाममा मलाई चाहिँ अनेक चाहिँ यो दस गते त चाहिँ स्थायी कमिटीको बैठक पनि भनिएको छ त्यो स्थायी कमिटीको बैठक हुन्छ कि हुँदैन अहिले पनि टुङ्गो छैन हुन्छ प्रचण्ड पनि सक्छ किन ओली अहिले पनि ज्यान फालेर उहाँको मान्यता के छ भने एनसिसी पास गरेपछि म चाहिँ अमेरिकन सहयोगमा किन मलाई इन्डियाले मला पनि पत्याएन मलाई चिनले पनि भर भरपर्दो ठानेन र अमेरिकनले चाहिँ मलाई पत्याउँछन् भन्ने उहाँ एउटा मान्यता अर्को त्रिसठी त्रिसठी खराबमा चाहिँ जुन डोनेसन आउँछ त्यो डोनेसन भनेको जुन अमेरिकनले ठेका लाउने हो अमे चाहिँ यहाँका कुनै पनि कम्पनीले यहाँका कुनै पनि संस्थान यो महालेखा अख्यारले त्यसलाई सुँदैन भन्छ नसुनेपछि त जतिमा ठेका लाए पनि भयो नि शुभलाभ पनि हुनैसक्ने भयो भन्छ त्यो दोस्रो खेल पनि त्यो सँगसँगै त्यहाँ जोडिया छ किन ओलीजीका जति पनि गतिविधि छन् त्यहाँ शुभ लाभ नभएको काहीँ पनि छैन किन अहिले औम्कै बारेमा पनि भर्खरै पेपरमाहरू अगाडि आउनु लागेको छ अब वाइट बडीको बारेमा भन्नै परेन अब यतिलाई चाहिँ दिएका ठेकापट्टाको बारेमा व्याख्या गर्नै परेन भन्दा उहाँका गतिविधि जति उहाँका भाषण छन् त्यो भाषण सँगसँगै उहाँ चाहिँ शुभ लाभका कुराहरू पनि जोडिएर आएको छन् भन्दा यसमा पनि शुभ लाभ छैन भन्न सकिँदैनन् तर उहाँले के भएन भने एम अब एमसिसी पास गरेपछि यो अहिले चाहिँ उहाँ भएको सिस्टम चाहिँ अब त्यसमा चाहिँ नेकपाको जुन वर्चस्व छ यो सधैँ टिकिरहन्छ भन्ने कुरो चाहिँ उहाँले ठानिरहनु भएको छ जुन गलत हो म चाहिँ एमसिसी पास भयो भने त मलाई लाग्छ पास भने नि सबभन्दा ठुलो सङ्कट नेकपालाई नि हुन्छ एमसिसी पास, गरे। पास के के गरेर किन अब त्यो भित्र अन्तर्गत किन जति गरेर नेकपाको भित्री जनमत पार्टी जनमत अमेरिकाको विपक्षमा छ पार्टी जनमत नेकपाको विपक्षमा छ ओलीको चलाखीले पार्लियामेन्टको निर्णय पार्लियामेन्टमै गराउने भन्ने दाउबेचमा गएर काङ्ग्रेसको पनि भोट लिने अनि यो नेकपालाई चाहिँ ह्विप नलाउने भन्ने भयो भने केही केही संसदले विरोध गर्छन् पास त भइहाल्छ चाहिँ किनभने त्यहाँ त्यसमा उहाँको तर्क मधेसहरूले पनि भोट हाल्छन् चाहिँ यतापट्टि कार्सले पनि भोट हाल्छ के केमा त्यहाँ नेकपाका सदस्यले बाइकट गर्छन् पास हुन्छ पास भएपछि मेरो त्यहाँ त्यहाँ प्लान सफल हुन्छ भन्ने जुन उसले ठान्नुभएको छ त्यो ठिक त्यसको पाँच छ महिनामा नै त्यो विवादले नेकपामा त्यहाँ बिग्र आउन सक्छ नेकपा फुट्न सक्छ नेकपा फुटिसकेपछि यहाँ फेरि नेकपा फर्केर म चाहिँ सत्तामा जान सक्ने स्थिति बन्दैन त्यो कुरो उहाँले त्यहाँ बुझ्नु भएको छैन भने चाहिँ अब मैले त्यो कुरो देखाएर मलाई ढिलो छिटो के लाग्छ भने उल्गो चलाखी अहिलेसम्म त्यति धेरै फेल भएको छैन किन उहाँ अनेकौँमा टिकन गर्दै मान्छे पार्टीका धेरै निर्णय होला पार्टीलाई बाइकट गर्ने पार्टीलाई धम्क्याउने फकाउने फुलाउने प्रलोभन दिने कुरोमा नै उहाँ अगाडि आउनुभएको छ अब यसपालि चाहिँ यो राष्ट्रिय सङ्कट छ प्रचण्डजीले पनि अलिकति अब माधवजीले अब यिनीहरूले अलिक भूमिका राम्रो खेलेर रा, माधवजीको भूमिका राम्रो भएर रा, एमसिसीबाट मान्छे पास हुन नसक्ने स्थिति आयो भने त देशै भाँच्छ हेर्नुहोस् हुन्छ यो त्यसमा धन्यवाद दिनुपर्छ चा, चा, अब होइन एमसिसी पा चाहिँ पास भयो भने त हामी ठुलो सङ्कटमा पऱ्यौँ किन त्यसमा चाइना पनि त्यसको विरोधमा आउँछ अब इन्डियन त्यसमा अलिक प्यासी बस्लान् चाइनिज पनि विरोधमा आउने अमेरिकन गतिविधि चर्किने भएपछि त हामी त फेरि अफगानिस्तानभन्दा को स्थितिमा पुग्न सक्छौँ जो एउटा देशको निम्ति सबभन्दा ठुलो सङ्कट अहिलेसम्म जो चाहिँ भारत भारतसँग भएका सन्धिहरू सम्झौताहरू भन्दा पनि खतरनाक छ यो चाहिँ यसले ठुलो सङ्कटमा लिएर आउन सक्छ अब यसको विकल्प म के देख्छु भने यदि इनकेसमा चाहिँ एमसिसी पास भएन भने भएन भने के भएन भने मलाई के लाग्छ पास भएन भने पनि समस्या चाहिँ केही छ म चाहिँ त्यो समस्या केही छ भन्दाखेरि किन अमेरिकन प्रभावका आर्थिक इन्टरनेसनल आर्थिक संस्थाहरूको चाहिँ नेपालप्रति गर्ने सहयोग कमजोर हुन्छ त्यो एउटा सङ्कट छ र त्यति हुँदा हुँदा पनि राष्ट्रियताको सवालमा म के देख्छु भने अब चाइनिजहरू र इन्डियनहरूको एउटा कन्सेप्ट नेपालप्रतिको एउटा कमन कन्सेप्ट भन्न सक्छ अब चाइनिजहरूले पनि के ठान्न सक्छन् भने <laughs> अब यहाँ इन्डियन प्रभाव हिमालको फेदीसम्म नजाओस् भन्ने कुरो चाइनिजहरू ठान्ने भए अब <laughs> चाइनिज प्रभाव ब्रिगेनमा रक्सोलसम्म नआओस् भन्ने कुरो इन्डियनले ठान्ने भए यो दुइटाको एउटा को कोअर्डिनेटिङ अथवा एउटा ब्यालेन्स भन्छ जुन सोच हो किन अहिले अब चाइनाको पावर पनि विश्व पावर हुँदै अगाडि आएको र अब त्यो विश्व पावर सामनेमा चाइनालाई माइनस गरेर इन्डिया एग्री चलाउन सक्ने स्थिति अनि फेरि चाइना र अमेरिका दुइटै एसियन शक्ति हुने मनसाका साथ अगाडि बढिराखेका परिवेश मान्छे हिजोका कुरा जे जे भए पनि अब यो सीमा विवादलाई मिलाउँदै अगाडि जानुपर्छ भन्ने कुरो त अहिले चाइना र चाहिँ इन्डियाको जुन विवाद थियो त्यो विवादलाई पनि सुल्टाउँदै अगाडि जानेर एसियन शक्ति निर्माण हुने जुन मनसाय छ त्यो मनसायको बिचमा मान्छे नेपालको चाहिँ सार्वभौमिकता पनि भोलि हुनसक्छ मान्छे यदि फे यो एमसिसी फेल हुँदामा चाहिँ अब एक एक खाले मत के छ भने दुईवटा देश भारत र चिन चाहिँ सहमतिमा आयो भने हामीलाई खतरा हुन्छ भन्ने मान्छेहरू पनि यहाँ केही छन् तर त्यो ती भन्ने मान्छेको विश्लेषण मलाई के लाग्दैन छिमेकी टक्रामा गइसकेपछि हामी बलिया आउँछौँ भन्ने कुरो चाहिँ त्यो मूर्ख कुरो हो म कार्यक्रमको ठिक अन्त्यमा तिनवटा प्रश्न म गर्छु यहाँलाई छोटकरीमा मात्रै भनिदिनु मसँग मा समय धेरै रहेन एक भारत रिसाउने दुई एमसिसी पास नहुँदा अमेरिका रिसाउने तिन एमसिसी पास हुँदा चिन रिसाउने यही मेसोमा फेरि मेरो एउटा जवाफ दिनुभएको छैन तपाईँले प्रचण्डजीले चिनियाँ कम्युनिस्ट पार्टीको हेड क्वार्टरसँग नेपाल कम्युनिस्ट पार्टीको हेडक्वार्टरबाट यतिखेर यो भिडियो कन्फरेन्स किन गर्नुभयो र यस्तो अवस्थामा चिनको ग्लोबल टाइम्स भनेको त्यो सत्तारूढ दलको एउटा आधिकारिक पत्रिका हो त्यसले भारतमाथि के भनेको छ भने यो दुई तिन दिन अगाडिको कुरा भारतले तिनवटा देशकोबाट आक्रमणको सामना गर्नुपर्नेछ एक पाकिस्तान दोस्रो चिन तेस्रो नेपाल यसरी ठोकेर लेखेको पनि छ यो समग्र अवस्था हेर्दा यो ठेगिन्छ जुन अवस्थामा हामी प्रवेश गरेका छौँ सन्तुलन पनि छैन चिनियाहरूले कति विश्वास गर्लान् यो समग्र यसको सन्देश के हो चिनीहरू कुन ढङ्गले विश्वास गर्ला साँच्चै विश्वास गर्छन् यिनीहरूलाई किनभने ज्ञानेन्द्रको पनि हामीले उस समय देखेका छौँ नजिकबाट तपाईँ त झन् अझ नजिकबाट बुझ्नुहुन्छ यसो बोके जस्तो गर्ने लास्टमा चिनियाहरू कसैलाई बोक्दैनन् अन्तिम घडीमा आयो भने यो गना आयो भने चाहिँ छोड्दैछ त्यस कारणले यसले ल्याउने परिणाम परिणाम या दुष्परिणाम कहाँ प्रवेश गर्छौँ हामी एकदम छोटकरी मसँग समय धेरै म धेरै लामो तपाईँले भने जस्तै अब स्थिति चाहिँ कस्तो आछ भने एमसिसी पास होस् या फेल होस् देशको यथास्थितिमा चाहिँ बस्दैन त्यसको यो सिस्टम छ सिस्टमै थाहा यो सिस्टम यस्तो अलिकति बस्दैन पास भए पनि बस्दैन फेल भए पनि बस्दैन जस्तो मैले अघि भने पास गर्दा अमेरिकन प्रभाव अगाडि आउने भयो त्यो अमेरिकन प्रभाव इन्डियालाई पनि रुचिकर हुँदैन अनि चाइनालाई त रुचिकर नहुने नै भयो जसले गर्दा अन्तिममा पास भए पनि अमेरिकन चाइनिजहरू नेपालको कजमा एक हुन सक्ने भए जसले गर्दा यो सिस्टम लाइट यसको दृढजीविता हुँदैन अब फेल भयो भने पनि अमेरिकन पनि चिडिने भयो अब चाइनिज र चाहिँ यता इन् इन्डियनको इन कुरो पनि यो सीमा सन्धिले गर्दा यो पनि चिडिया छ चा। अनि चाइनिजहरू पनि यो भरपर्दो मित्र छैन भन्ने टाइपले भित्रभित्र चाहिँ गुमसुम भइरहेको बेलामा यी तिनटै शक्तिले फेरि यो सिस्टमलाई यो एमसिसी फेल भए पनि साथ दिँदैनन् चाहिँ तर त्यस के चाहिँ राम्रो छ भने एमसिसी फेल भयो भने देश चाहिँ बलियो हुन्छ त्यसको सर्वता चाहिँ बलियो हुन्छ तर दुइटै कुरोमा म सिस्टम बलियो हुन्छ भन्ने कुरोको सम्भावना म देख्दिनँ अब सिस्टमभित्र के के परेन जस्तो अहिले अघि पनि यहाँले भन्नुभयो भने चाहिँ दिल्लीमै अहिले बाह्र बुँदैको बारेमा पुनमूल्याल्याङ्कन हुन लागेको छ यो दाउपेज मात्रै नभएर साँच्चीकै त्यो पुनमूल्याङ्कन पु। हुने हो भने पनि त यहाँको सिस्टममा त्यही समस्या आउने भयो किन हिजो दिल्लीकै प्रभावमा यो नयाँमा त्रिसठी पछाडिको गणतन्त्रको सिस्टम आयो अब दिल्ली नै त्यहाँ नाखुस भयो भने त्यसले पनि त भूमिका खेल्ने भयो हुन्छ अब त्यतिखेर चान्जीहरूले पनि होइन इन्डिया दिल्लीले खोजेको कुरोमा आफ्नो सुरक्षाको कुरो गरिदिने हो भने अब चा चान्जीहरू पनि त्यति धेरै देशको विपक्षमा गएर यो सिस्टमलाई अँगालो हाल्छन् भन्ने मलाई लाग्दैन त्यही यो सब भएको हुनाले मलाई लाग्छ सङ्कट हुँदा हुँदै पनि अब सबभन्दा ठुलो सङ्कट चाहिँ अब गलत विदेश नीतिको सवालले देशभित्रको आम मान्छेको समर्थन सरकारले लिन नसक्ने जनताको हितमा केही काम गर्न नसक्ने विदेश नीतिको सवालमा पनि हामी यसरी फँस्यौँ जे गरे पनि हामी सङ्कटमा छौँ एमसिसी अब मैले अघि भने एमसिसी फेल हुँदा चाहिँ बरु राष्ट्रियता चाहिँ अलिक बलियो हुन्छ उहाँ चाहिँ एमसिसी पास हुँदा राष्ट्रियतामा पनि सङ्कट आउँछ तर यो बेलामा अब यहाँले अघि भने जस्तै प्रचण्डले जे कुरो भन्नुभयो अब चानिजहरूले धेरै परेको कुरो नपत्याए पनि त्यो कुरोले चाहिँ बिहारलाई चाहिँ नोक्सानी गर्दैन चिनियाँ प्रोजेक्टलाई त नोक्सानी गर्दैन त्यस बारेमा उनीहरू खुसी नै होला भन्छ अब त्यसै कारण अब फेरि यत्तिकै भरमा चानिजहरू यहाँ आइहाल्छन् भनेर लाग्दैन जहाँसम्म ग्लोबल टाइम्सले तिनवटा देशको इन्डिया माथि एक किसिमको हमला छ भन्ने जुन कुरो लेख्यो यो त स्ट्राटेजिक कुरो हो किन लङ टर्ममा भनेको भने एसियन शक्ति हुनमा मोदी र सिजिनपिङको एउटा हायर हा अन्डरस्ट्यान्डिङ अगाडि बढ्दै अगाडि आएको छ त्यो हुँदाहुँदै पनि त्यो अन्डरस्ट्यान्डिङको खिलाफमा जान चाहिँ अरू शक्तिहरूले पनि इन्डियामा पनि खेल्छन् अरू बाह्य शक्तिले इन्डियामा पनि खेल्ने भए चिनमा पनि खेल्ने भए र यस्ता छिटफुट घटना घट्ने भए त यो छिटफुट घटना अथवा सीमा विवाद अब भारत र चिनको मूल स्ट्रिम होइन एकता नै मूल स्ट्रिम हो उनीहरू ढिलो छिटो मात्र सीमा विवाद टुङ्ग्याउने ठाउँमा जान्छन् यदि मो मोदीको सरकार इन्डियामा इस्टाब्लिस भयो भने अरू स्थायित्व भयो भने अब चिनीहरूको त आफ्नो ठाउँमा छैन त्यो ढिलो छिटो यो उनीहरू विवादलाई साँगुर्याउने सीमालाई एउटा निश्चित ठाउँमा पुर्याउने ठाउँमा नै अगाडि जाने भएको हुनाले अब यो तत्कालीन कार्यनीतिलाई बलियो बनाउन चिनिया पेपरले केही लेखेको भए पनि त्यो नै मुनिस्टिम हो जस्तो मलाई लाग्दैन र इन्डियाले पनि यो सबै स्थिति आउँदाखेरि अब नेपालमा त्यो तिन सौ पचहत्तर हेक्टर त्यो स्क्वायर मिटर जमिन वर्ग किलोमिटर त्यो वर्ग किलोमिटर जमिन लिएर इन्डियाको कुनै फलेखाब हुने कुरो त छैन उसले पनि लङ टर्ममा यो कुरो सोच्नुपर्ने स्थिति आउँछ तर अहिले त के भने विभिन्न पेचिन्दा भएकै कारणले चाहिँ उसलाई भारतसँगको डिलिङ चाहिँ हिजो सङ्कट पर्दाखेरि चाहिँ अँगालो हालेर गणतन्त्र ल्याउनको निम्ति आवामा चाहिँ आग्रह गर्ने आँधा बोकेर हिँड्ने पछि उनका कुरा चाहिँ सुनवाई नै नगर्ने हुँदाखेरि यो पेचिन्दा बढाओ कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ मलाई के आग्रहमा चाहिँ राख्ने मौका दिनुभयो म यो टिभीलाई पनि धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक बेन्द उहाँ हुनु थियो राधाकृष्ण मैनाली वरिष्ठ वामपन्थी राजनीतिज्ञ समसामयिक विषयमा गरिएको कुराकानी लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार